नमस्ते, म राजेन्द्र ढकाल। फेरि पनि आज मैले बीबीएस फर्स्ट इयर र क्लास 12 को लागि प्राइस इलास्टिसिटी एन्ड इट्स टाइप्स अफ प्राइस इलास्टिसिटी भन्ने टपिक्स लिएर आएको छु। यो क्लास 12 को लागि 10 मार्क्स को क्वेशन आन्सर हुन्छ भने बीबीएस फर्स्ट इयर को लागि पनि यो चाहिँ एउटा क्वेशन इट्स टाइप्स मूल्य लोच र यसका प्रकारहरू। भाइ बहिनीहरू, मूल्य लोच भनेको के हो त? प्राइस इलास्टिसिटी भनेको के हो त भन्दाखेरि अन्य कुराहरू यथावत रहेको अवस्थामा कुनै पनि वस्तुको मूल्यमा कुन अनुपातमा परिवर्तन हुँदा माग परिमाणमा कुन अनुपातले परिवर्तन आउँछ भन्ने कुरा चाहिँ यो मूल्य लोचले जनाउँछ, मूल्य लोचले मापन गर्छ। अथवा सामान्यतया अथवा अन्य कुराहरू यथावत रहेको अवस्थामा वस्तुको मूल्यमा कति प्रतिशतले चेन्ज आउँदा परिवर्तन आउँदा माग परिमाणमा कति प्रतिशतले परिवर्तन आउँछ भन्ने कुरा चाहिँ यो प्राइस इलास्टिसिटीले बुझाउँछ। र प्राइस इलास्टिसिटीका चाहिँ 5 वटा प्रकारहरू हुन्छ, जसलाई हामी यहाँ फिगर सहित एकैछिनमा व्याख्या गर्ने नै छौँ। अब हामी प्राइस इलास्टिसिटीलाई इङ्ग्लिसमा अङ्ग्रेजीमा कसरी लेखिन्छ त यहाँ हेरौँ है। Other things remaining the same, the proportionate change in quantity demand due to the proportionate change in price is called price elasticity. It can be expressed as EP equal to proportionate change in quantity demand upon proportionate change in price. मैले यो भन्दा अघिल्लो भिडियोमा पनि भनिसकेको छु, यो proportionate को सट्टामा percentage पनि राख्न सकिन्छ। percentage change in quantity demand upon percentage change in price. सिम्बोलिकली अब यसलाई हामी सिम्बोलिकली कसरी लेख्छौं त भन्दा EP equal to del Q upon Q into 100% upon del P upon P into 100%. यसलाई अझै हामी एक स्टेप तल जाँदा del Q upon del P into P upon Q, where EP equal to price elasticity. यो EP भनेको मूल्य लोच हो। Q भनेको इनिशियल क्वान्टिटी, सुरुको परिमाण। इनिशियल मीन्स सुरुको क्वान्टिटी। del Q भनेको चेन्ज इन क्वान्टिटी अथवा परिवर्तन भइसकेको परिमाण हो। P भनेको इनिशियल प्राइस र del P भनेको चेन्ज इन प्राइस अथवा परिवर्तन भइसकेको मूल्य हो भनेर हामी भन्न सक्छौं। यो हामीले अघिल्लो भिडियोमा पनि यसको बारेमा भनिसकेको कारणले मैले यति मात्र यसलाई भन्दै छु। अब यसपछि हामी टाइप्स अफ price elasticity of demand. There are 5 types of price elasticity of demand. यसलाई डिग्री अफ प्राइस इलास्टिसिटी पनि भन्ने चलन छ। अब हामी यसलाई डिग्री भन्दा पनि हुन्छ र टाइप्स भन्दा पनि हुन्छ। There are 5 types of price elasticity of demand. Number 1, perfectly elastic demand. यसलाई हामी perfectly elastic demand, perfectly elastic demand र यसलाई हामी EP equal to infinity गरेर यसरी डिनोट गर्न सक्छौं। यसलाई नेपालीमा पूर्ण लोचदार माग भनेर भन्छौं। अब यसलाई डिफाइन कसरी गर्ने त? यो पर्फेक्टली इलास्टिक डिमान्ड के हो त? यहाँ लेख्नु भन्दा अगाडि हामी पहिला बुझ्छौं। यदि वस्तुको मूल्यमा थोरैले चेन्ज हुँदा, नेग्लिजिबल चेन्ज हुँदा क्वान्टिटी डिमान्डमा चाहिँ इन्फिनिटिभली चेन्ज हुन्छ भने त्यसलाई हामी पर्फेक्टली इलास्टिक डिमान्ड भन्छौं। है, वस्तुको मूल्यमा थोरैले परिवर्तन हुँदा माग परिमाणमा अनन्त रूपमा अत्याधिक धेरै चेन्ज आउँछ भने त्यसलाई हामी पर्फेक्टली इलास्टिक डिमान्ड भन्छौं। अब यसलाई हामी लेख्दा कसरी लेख्न सक्छौं भन्दा when negligible अथवा यसलाई यो नलेखेर tiny change, tiny change in price, change in the price, but quantity demand change in infinitively, it is called
perfectly elastic demand. Perfectly elastic demand. यसलाई हामी यो कोड जे राख्दा पनि हुन्छ। यो नेग्लिजिबल चेन्ज हैन, यसलाई नेग्लिजिबल चेन्ज राखे पनि हुन्छ र टेनी चेन्ज राखे पनि हुन्छ, अथवा यो भनेको स्मल चेन्ज अथवा थोरै चेन्ज अथवा चाहिँ हामीले नदेखिने चेन्ज भन्न सक्छौं। when change in price but quantity demand changes infinitively it is called perfectly elastic demand. यसलाई नेपालीबाट मैले अघि पनि भनिसके, वस्तुको मूल्यमा थोरैले परिवर्तन आउँदा क्वान्टिटी डिमान्डमा चाहिँ धेरैले चेन्ज आउँछ भने त्यसलाई चाहिँ अथवा इन्फिनिटिभली चेन्ज आउँछ भने यसलाई हामी perfectly elastic demand भन्छौं। र यसलाई हामी रेखाचित्रबाट यसरी देखाउन सक्छौं। यो x एक्सिस, यो y एक्सिस, यतापटि प्राइस र यतापटि चाहिँ क्वान्टिटी डिमान्ड। अब यहाँ हामी प्राइस यतापटि राख्यौं, जस्तो हामीसँग डाटा प्लट छ। प्राइस चाहिँ यो हामीले यहाँ थोरैले चेन्ज हुन्छ अथवा चाहिँ प्राइस थोरैले चेन्ज हुँदाखेरि चाहिँ क्वान्टिटी डिमान्ड चाहिँ धेरैले चेन्ज हुन्छ भन्ने हामीले बुझाउँछौं, तर यहाँ फिगरमा चाहिँ देखिन्न है। र अब जस्तो प्राइस थोरैले चेन्ज भयो है, यो DD डिमान्ड कर्भ, यहाँ क्वान्टिटी Q1 Q2 Q3 यसरी चाहिँ प्राइसमा थोरैले चेन्ज आउँदा पनि क्वान्टिटी डिमान्डमा चाहिँ इन्फिनिटिभली चेन्ज आउँछ भने त्यसलाई चाहिँ हामी पर्फेक्टली इलास्टिक डिमान्ड भनेर भन्छौं। यो चाहिँ यसरी हामी बुझ्न सक्छौं, प्राइसमा थोरै चेन्ज आउँदा पनि क्वान्टिटी डिमान्ड चाहिँ धेरैले चेन्ज आएको छ। र अब यसपछि नेक्स्ट यो फिगर एक्सप्लेन एउटा म सुरुको एक्सप्लेन गरिदिन्छु, त्यसपछि नेक्स्ट चाहिँ तपाईहरु आफै गर्नु होला। जस्तो सुरुमा OX एक्सिस रिप्रेजेन्ट क्वान्टिटी डिमान्ड, OY एक्सिस रिप्रेजेन्ट प्राइस। When price is 10, quantity demand is Q1. When price is 10 but quantity demand change from Q1 to increase from Q1 to Q2, Q3 and infinitely and so on. यसै चाहिँ हामी के भन्न सक्छौं, प्राइस चाहिँ थोरैले चेन्ज हुँदा पनि क्वान्टिटी डिमान्ड चाहिँ इन्फिनिटिभली चेन्ज भएको छ भनेर भन्न सकिन्छ। अब यसपछि नेक्स्ट नम्बर 2, नेक्स्ट नम्बर 2 मा perfectly inelastic, यो perfectly inelastic डिमान्ड यो पुनः बेरोजगारमा perfectly inelastic डिमान्ड अथवा inelastic डिमान्ड पूर्णतया बेरोजगार मान, यसलाई हामी EP = 0 भन्छौं। यहाँ चाहिँ के भन्छ भने प्राइस when price increase or decrease but quantity demand is no change, हैन। यसलाई हामी सिम्पली डेफिनेसन लेख्न सक्छौं, when price increase or decrease but quantity demand is no change. Quantity demand is no change. It is called perfectly elastic demand. र यो चाहिँ विशेष गरी न्यूट्रल्स गुड्समा यो पर्फेक्टली इनइलास्टिक डिमान्ड युज हुन्छ। प्राइस जतिले चेन्ज भयो भने न्यूट्रल्स गुड्सहरु जस्तो नुन, औषधिमा चाहिँ यो पर्फेक्टली इनइलास्टिक डिमान्डको प्रयोग हुन्छ। यसलाई हामी सिम्पली बुझौं, वस्तुको मूल्यमा थोरैले परिवर्तन वा धेरैले इन्क्रिज अर डिक्रिज होस्, प्राइस बढोस् वा घटोस्, तर क्वान्टिटी डिमान्डमा चाहिँ कुनै चेन्ज आउँदैन भने त्यसलाई हामी पर्फेक्टली इलास्टिक डिमान्ड भन्छौं। र यसलाई इट क्यान बी एक्सप्लेन्ड बाइ द फलोइङ फिगर। यसलाई तलको रेखाचित्रबाट यसरी देखाउन सकिन्छ। यो OX एक्सिसमा क्वान्टिटी डिमान्ड, यतापटि प्राइस। यहाँ प्राइस सुरुमा P प्राइस हुँदाखेरि चाहिँ क्वान्टिटी डिमान्ड यति थियो, यो DD, यो Q क्वान्टिटी। प्राइस इन्क्रिज भएर माथि गयो P बाट P1 भयो बट क्वान्टिटी डिमान्ड इज सेम। प्राइस डिक्रिज भयो P बाट P2 भयो बट क्वान्टिटी डिमान्ड अल्सो सेम। अथवा यहाँ प्राइस इन्क्रिज होस्
वा डिग्रिज होस् तर क्वान्टिटी डिमान्डमा कुनै चेन्ज आउँदैन भने त्यसलाई हामी पर्फेक्टली इनइलास्टिक डिमान्ड भनेर भन्दछौँ। अब यसपछि नम्बर 3 यो हाम्रो सेकेन्ड नम्बरमा थियो। अब नम्बर 3 मा रिलेटिभली इलास्टिक डिमान्ड। नम्बर 3 मा रिलेटिभली इलास्टिक डिमान्ड। रिलेटिभली इलास्टिक डिमान्ड यो रिलेटिभली इलास्टिक डिमान्डलाई हामी EP greater than 1 यसरी डिनोट गर्छौं। यो EP greater than 1 भनेको चाहिँ के हो त भन्दा हामीले के बुझ्न सकिन्छ भन्दा रिलेटिभली इलास्टिक डिमान्डमा यदि प्राइस चाहिँ के हुन्छ भन्दा थोरै चेन्ज हुँदा क्वान्टिटी डिमान्ड चाहिँ त्यो भन्दा बढीले चेन्ज हुन्छ भने त्यसलाई हामी रिलेटिभली इनइलास्टिक डिमान्ड भन्छौं। When the percentage change in price when the percentage change in price when the percentage change in price यसलाई यसो भनौं when the percentage change in quantity demand for commodity quantity demand for commodity is more than change in price, more than percentage change in price। यो चाहिँ के भन्नु पर्यो यदि वस्तुको मूल्य जुन रेशियोमा चेन्ज हुन्छ त्यो भन्दा बढीले क्वान्टिटी डिमान्डमा चेन्ज आउँछ भने त्यसलाई हामी रिलेटिभली इलास्टिक डिमान्ड भन्छौं। when the percentage change in quantity demand for commodity is more than percentage change in price it is called relatively elastic demand। अथवा यहाँ हामी के भन्न सक्छौं if price change by 5% quantity demand change by more than 5% है। यहाँ कति ठाउँमा 10% भनेर लेखेको हुन्छ यो more than 5% भन्दा बढी हुनु पर्यो र यसलाई हामी फिगरबाट यसरी देखाउन सक्छौं। यो x एक्सिस यो x एक्सिस जस्तो यहाँ क्वान्टिटी डिमान्ड यहाँ प्राइस सेम है। सुरुमा यति प्राइस हुँदा यो P1 प्राइस हुँदा Q1 क्वान्टिटी थियो। अब यहाँ इन्भर्स रिलेसन देखिन्छ प्राइस र क्वान्टिटी बीचको। अब यहाँ प्राइस थोरैले चेन्ज हुँदा यहाँ हेर्नु है। अब यहाँ मैले प्राइस बढ्यो P बाट P2 प्राइस भयो तर क्वान्टिटी के भयो त भन्दा थोरैले प्राइस चेन्ज हुँदा यहाँ है थोरैले प्राइस P1 बाट P2 मा बढ्दाखेरि चाहिँ क्वान्टिटी Q1 बाट Q2 भएको छ। यहाँ क्वान्टिटी घटेको छ यहाँ प्राइस बढेको छ र यो डिमान्ड कर्व यहाँ डिमान्ड कर्व देखिन्छ यो डिमान्ड कर्व। अब यहाँ के बुझ्नु पर्यो भने प्राइस 5% ले चेन्ज हुँदा हैन यहाँ चाहिँ पर्सेन्ट नलेखेर यसरी डेल प्राइस लेखे पनि हुन्छ अथवा पर्सेन्ट लेखे पनि हुन्छ। यहाँ चाहिँ डेल P यहाँ डेल Q यहाँ प्राइस थोरैले चेन्ज हुँदा क्वान्टिटी धेरै यो भाग र यो भाग कम्पेयर गर्ने यताको बक्सा सानो यताको ठुलो हुन्छ। यो प्राइस चाहिँ P1 बाट P2 मा थोरैले बढ्दाखेरि क्वान्टिटी चाहिँ धेरैले घटेको छ। यसलाई हामी रिलेटिभली इलास्टिक डिमान्ड भनेर भन्छौं। यो यति नै। अब यसपछि अर्को नेक्स्ट रिलेटिभली इनइलास्टिक डिमान्ड यहाँ चाहिँ इनइलास्टिक है इनइलास्टिक डिमान्ड रिलेटिभली इनइलास्टिक डिमान्ड यो डेफिनेसन यहाँ मैले तिमीहरुलाई नमेटिकन सजिलो बनाउँछु। जस्तो यो मोर देन भनेको ठाउँमा
लेस देन राखेपछि अरु सबै सेम डेफिनेसन हुन्छ सम्झिने तरिका when the percentage change in quantity demand for commodity is less than percentage change in price, which is called relatively inelastic demand. Inelastic demand. If price change by 10%, अहिलेको ठ्याक्कै उल्टो है 10%, but quantity demand change by 5%. यो ठ्याक्कै डबल हुनुपर्छ भन्ने छैन, तर यो 10% ले चेन्ज हुँदा यो भन्दा कमले चाहिँ क्वान्टिटी डिमान्ड चेन्ज हुन्छ भन्ने बुझिन्छ। यो रिलेटिभली इनइलास्टिक डिमान्ड र यसलाई हामी यसरी रेखाचित्रबाट फेरि देखाउन सक्छौं। यो फिगरबाट यतापटि प्राइस यतापटि क्वान्टिटी अहिलेको ठ्याक्कै अपोजिट हुन्छ। जस्तो प्राइस यति छ, P1 प्राइस हुँदा Q1 क्वान्टिटी। अब यहाँ चाहिँ अहिले के थियो, प्राइस थोरैले बढ्दाखेरि क्वान्टिटी धेरैले घटेको थियो। अब यहाँ प्राइस धेरैले बढ्दा है प्राइस P1 बाट P2 मा बढेको छ, क्वान्टिटी Q बाट Q2 मा Q1 बाट Q2 मा घटेको छ र यो डिमान्ड कर्भ बढी ठाडो अथवा यसरी झरेको हुन्छ हैन। यो D D1 या डेल P या डेल Q, यो 10% ले चेन्ज हुँदा यो 5% ले मात्र चेन्ज आएको छ। यसलाई हामी रिलेटिभली इनइलास्टिक डिमान्ड भनेर भन्छौं र यहाँ चाहिँ यो सापेक्षिक बेरोजगार माग भनेर हामी भन्छौं। अब यसपछि लास्टमा युनिटरी इलास्टिक डिमान्ड नम्बर 5 मा युनिटरी इलास्टिक डिमान्ड, यो एकाइ बराबर रोज भन्छौं। यसलाई हामी EP = 1 गरेर यसरी डिफाइन गर्छौं र यसको पनि डेफिनेसन सेम है। यहाँ लेस देन भनेको ठाउँमा यहाँ मैले खाली यहाँ के चेन्ज गराउँछु त भन्दा it is when the percentage change in quantity demand for commodity is equal to अथवा equal percentage change in price हैन। सेम रेशियोमा यहाँ चाहिँ 10% ले चेन्ज हुन्छ भने यहाँ पनि 10% ले नै चेन्ज हुन्छ, अथवा जुन रेशियोमा प्राइस चेन्ज हुन्छ त्यही रेशियोमा क्वान्टिटी चेन्ज हुन्छ भने यसलाई हामी युनिटरी इलास्टिक डिमान्ड भनेर भन्छौं र यसलाई हामी फिगरबाट यसरी देखाउन सक्छौं। फेरि म यसलाई नेपालीबाट भनिन्छु। यदि वस्तुको मूल्य जुन अनुपातमा परिवर्तन हुन्छ, वस्तुको माग परिमाण पनि त्यही अनुपातमा परिवर्तन हुन्छ भने त्यसलाई हामी एकाइ बराबर लोज भनेर भन्छौं, जसलाई EP = 1 ले डिनोट गरिन्छ र यहाँ चाहिँ डिमान्ड फर कमोडिटी इज इक्वल टु पर्सेन्टेज चेन्ज इन प्राइस हैन। जहाँ चाहिँ इक्वली चेन्ज हुन्छ भने त्यहाँ चाहिँ यो रिलेटिभली यहाँ चाहिँ हामी रिलेटिभली इलास्टिक नभनेर युनिटरी इलास्टिक डेफिनेसनमा युनिटरी इलास्टिक डिमान्ड भनेर भन्न सकिन्छ। अब यसलाई फिगरमा कसरी देखाउने, x y यो प्राइस यो क्वान्टिटी। अब यहाँ प्राइस P1 प्राइस छ, यहाँ Q1 छ। मैले यसलाई चाहिँ के गर्दै छु भने अहिले हामीले प्राइस बढेको केसमा हेरेको थियौं, अब घटेको केसमा है प्राइस घट्यो यतिले, कतिले घट्यो भन्दा यतिले P1 बाट P2 भएको छ। यो भाग र यो भाग हेर्नु है। अब यहाँ यो भाग र यो भाग हेर्दाखेरि हामीले धेरै जना स्टुडेन्टहरु झुकिने गर्छ। यो भाग र यो Q1 र Q2 बीचको चाहिँ भागलाई हेर्ने हो। यो भाग र यो भाग इक्वल हुन्छ भने त्यसलाई चाहिँ हामी के भन्छौं, त्यसलाई चाहिँ हामी युनिटरी इलास्टिक अथवा एकाइ बराबर लोज भन्छौं। यहाँ 10% ले चेन्ज हुँदा यहाँ पनि 10% ले चेन्ज हुन्छ। यो लम्बाइ हेरिदिन, यो भाग प्राइस र क्वान्टिटी चेन्ज भएको भागलाई हेर्न सकिन्छ। यसरी हामी यो प्राइस इलास्टिसिटी एन्ड इट्स टाइप्सलाई चाहिँ यसरी डिफाइन गर्न सक्छौं। आजको क्लास यति नै, धन्यवाद। हामी अर्को नेक्स्ट भिडियोमा फेरि अरु क्लास जोडिदै जानेछौं। यति बेलासम्म हाम्रो यो च्यानललाई हेरिदिनु भएकोमा धन्यवाद र अझै धेरै भिडियो हेर्नको लागि तपाईहरुले यो च्यानललाई लाइक, कमेन्ट, शेयर र सब्स्क्राइब गर्न नभुल्नु होला। थ्यांक यू। फेरि भेटौँला।